यो हो बहस को साथमा गरिमा विकास बैंक एक्सेस टू ऑल दर्वेदहुं बल्यो भूगर्भ सिमेन्ट भूगर्भ सिमेन्ट कामना सेवा विकास बैंक प्रगति को आधार कामना सेवा संघ को कारोबार नमस्कार यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ टोप बहादुर रायमाझी उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ अर्घाखाँचीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पूर्व उप प्रधानमन्त्री आज मैले अलिकति दर्शक सामुन्ने माफी माग्न चाहन्छु अलिकति केही समय हामी ढिलो गर्न बाध्य भयौँ केही यस्तै प्राविधिक कारणले त म उहाँसँग आज समसामयिक विषयमा केन्द्रित रहनेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद म अब सिधै विषयमा प्रवेश गरेँ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जुन आन्तरिक अलिक तनावको स्थिति थियो अहिले के भएको जस्तो के निष्कर्षमा पुग्यो के भएको एक व्यक्ति एक पददेखि लिएर तमाम विषयहरू उठान भएको थियो कुन चाहिँ चिजले अहिले सुनसान जस्तो देखा पर्छ यो के निष्कर्षमा पुग्नुभयो तपाईँहरूको के निष्कर्ष के निस्क्यो कृपया मैले यहीँबाट सुरु गरेँ पहिलो कुरा त नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन अन्तर्विरोध यो केही समयदेखि देखा परेको थियो अहिले त्यो अन्तर्विरोध मत्थर भएको छ त्यसको पछाडिको मुख्य कारण भनेको अहिले एक प्रकारले भन्यो भने सबै नेताहरू के छ भनेदेखि हामी एकताबद्ध भएरै जानुपर्दछ हामी जति धेरै अन्तर्विरोधमा फस्छौँ हामी सङ्घर्ष गर्छौँ पार्टीभित्र त्यसले राष्ट्रलाई जनतालाई धेरै डोल नोक्सान हुन्छ हाम्रा परिवर्तनका मुद्दाहरू पनि ती गुम्ने सम्भावना छ त्यसकारणले अहिले हामीले ठन्डा दिमागले एक स्टेप पछाडि हटेर अब हाम्रा सीमा कमजोरीहरू के हुन् पार्टीका समस्याहरू अन्तर्विरोध के हुन् त्यो विचारसँग विधिसँग सम्बन्धित हुन् कि या अरू कुनै कारण हो या अरू प्राविधिक कारण छन् अथवा सरकारका काम कारवाहीको विषयमा हामीले कसरी मूल्याङ्कन गर्ने भनेर हामी एउटै टेबलमा बसेर सङ्घर्ष होइन कि अब मिलेर हामीले समस्याहरूको पहिचान गरेर अगाडि जानुपर्छ भन्ने प्रकारको जाने समझदारी भएको छ एक प्रकारले भन्यो भने युद्धविराम जस्तो भएको छ र गम्भीरतापूर्वक समस्याहरूको पहिचान गर्ने सम्भावनाहरूको खोजी गर्ने र अगाडि बढ्ने समझदारी भएको छ तर अब सवाल के रह्यो भने नेपाली जनका समस्या बग्रेल्ती छन् मुलुक उपर पनि धेरै खाले चुनौतीहरू देखा परेको छ त्यसलाई सम्बोधन गर्न सकेन कि मानिसमा असन्तुष्टि व्यापक छ कोभिड उन्नाइस पछि उत्पन्न भएको आर्थिक विभिन्न खाले सामाजिक समस्याहरू पनि प्रारम्भ हुन थालेको छ असन्तुष्टि व्यापक छ नेपाल कम्युनिस्ट पार्टी नेकपा झन्नै झन्नै दुई तिहाई बहुमत नेपाली जनले यसलाई मत दिनुको अर्थ यसले तमाम जनका समस्यालाई सम्बोधन गरोस् जनता र सरकार बीच अर्थात् जनप्रतिनिधि बीचको दूरी घटोस् यावत विषय हो भलै तपाईँ जस्तो मानिस त पब्लिकसँग सम्पर्कमा आउनुहोला तर यति कडा कटु आलोचना जनताका तर्फबाट सरकार उप विगतमा नभएको सुन्न थाल्यो कि यो त समस्या देखा पर्यो नि भोलि यसले भोलिका दिनमा ठुलो नोक्सान गर्छ पब्लिकको असन्तुष्टिले अनि निश्चित रूपमा अहिले जनताको सरकारप्रति पार्टीहरूप्रति गुनासाहरू छन् आक्रोशहरू छन् त्यसको पछाडि दुईवटा कारणहरू छन् एउटा आलोचना र आक्रोश स्वाभाविक रूपमा त्यो कन्स्ट्रक्टिभ खालको छ अर्को प्रकारको आलोचना अलि डिस्ट्रक्टिभ खालको पनि छ यसको त हामीले निश्चित रूपमा मूल्याङ्कन गर्नै पर्दछ के कति कारणले आलोचना भयो भन्ने विषयमा मैले भनिसकेँ पार्टीसँग सम्बन्धित विषय पार्टी सञ्चालनसँग सम्बन्धित विषयहरूलाई त्यसका समस्या र सम्भावनाहरूलाई कसरी खोजबिन गर्ने र सरकारसँग सम्बन्धित विषय जो चाहिँ सरकारका काम कारवाही र सीमा कमजोरी र सम्भावनाको विषयमा पनि हामी खोजबिन गर्ने त्यसै गरिकन राष्ट्रप्रति जनताप्रति विकास र समृद्धिप्रति हामीले गरेका काम कार्यहरू हाम्रा सीमा कमजोरीको विषयमा पनि हामीले काफी मात्रामा अब हामीले मूल्याङ्कन गर्नुपर्छ समीक्षा गर्नुपर्छ र कमी कमजोरीलाई काफी विपरीतमा हामीले हटाउनु पर्दछ र सम्भावनाको खोजी गरेर हामीले तीव्र रूपमा हाम्रा काम कारवाहीहरूलाई गतिशील बनाएर अगाडि जानुपर्छ जनता र राष्ट्रलाई सम्बोधन गर्ने हिसाबले अगाडि जानुपर्छ भन्ने अब हाम्रो बहस सुरु भएको छ
तर समय घर्कदैछ किनभने 2.5 वर्ष केन्द्रको सरकारले व्यतीत गरिसक्यो स्थानीय तहको सरकार 3 वर्ष व्यतीत गरिसक्यो 2 वर्षपछि स्थानीय तहको चुनावमा जानुपर्ने स्थिति हुन्छ केन्द्रको पनि 2.5 वर्षपछि 2.5 वर्ष पनि समय बाँकी छैन यो एउटा भोलिका दिनका लागि नेपालका कम्युनिस्टहरूका लागि नकारात्मक एउटा सन्देश गइरहेको छ र त्यसले भोलिका दिनमा खतरा के देखिन्छ भने झन्नै झन्नै अहिले 2/3 बहुमतको निकटमा छ भोलिका दिनमा यही स्थितिमा नेपाल रहने हो भने हङ पार्लियामेन्टमा जान्छ मुलुक फेरि अनि यही लुछाछुडी भागभन्डा बर्बादी त्यो त्यस कारण मान्छेले त्यो स्थिति पैदा हुनुभन्दा पूर्व नै अर्को बाटो लिने सम्भावनातर्फ कतिपय मानिसहरू त्यो विश्लेषण गर्न थाले कि घटनाले नेतृत्वको कमी कमजोरीका कारण अविश्वास मानिसमा छाएको अविश्वास मानिसले नेतृत्वप्रति छाएको अविश्वास त्यसरी बुझ्ने प्रयास गर्न थाले यो अलिक खतरा जस्तो देखिएन पहिलो कुरा त हामीले यो सरकारको काम कारवाहीको विषयमा मैले अगाडि पनि भनिसकेँ त्यसमा जसरी हामीले पहिला संविधान निर्माण हुनुभन्दा पहिला 2/3 बहुमत यो सरकार हुनुभन्दा पहिला अस्थिर र जुन किसिमको हङ पार्लियामेन्टको स्थिति रह्यो विगतमा त्यति बेला गरेका काम कारवाहीहरू सरकारको तर्फबाट भएका कामहरू लाई मूल्याङ्कन गर्दा अहिलेको सरकारले त्यो निरन्तरमा त्यति समस्या देखिन्न तर यो निरन्तरता मात्रै होइन त्यति बेलाको अस्थिर र चाहिँ 9 महिने 1 वर्षीय सरकारको जस्तो स्थिति भने यो 5 वर्षको एउटा थाई प्रकारको 2/3 बहुमतको सरकार हो त्यस कारणले पुरानो सरकारले अस्थिर सरकारले गरेका काम कारवाहीहरूको निरन्तरताले मात्रै पुग्दैन भन्ने सरकार थप एक्स्ट्रा यसले त विशेष ढङ्गले काम गर्नुपर्छ र जनताका अपेक्षा पनि छन् आवश्यकता पनि छन् गर्न सक्ने स्थिति पनि छ त्यसलाई सरकारमा बस्ने सरकारको नेतृत्व गर्ने र सरकारमा बस्ने मन्त्रीहरूले राम्रोसँग बुझ्नुपर्छ र पार्टीले पनि बुझ्नुपर्छ दोस्रो कुरा के छ भन्नु चाहिँ सरकारको निरन्तरता हिसाबले त्यति कमी देखिँदैन तर जुन अपेक्षा र चाहिँ हाम्रा लक्ष्य उद्देश्यको हिसाबले काफी मात्रामा कमी देखा परेका छन् त्यही पनि फेरि के छ भनेदेखि एउटा राजनीतिक आन्दोलन संविधान निर्माण गर्ने परिस्थितिबाट अब फेरि के छ भने हामी विकास र समृद्धिको एजेन्डामा छौँ संविधान निर्माण गरिसकेपछि हामीले कानुन निर्माण गर्ने नीति नियमहरू निर्माण गर्ने हामीले जो समय खर्चिन पर्यो र फेरि योजना कार्यक्रमलाई व्यवस्थित गरेर फेरि मास्टर प्लान बनाएर अगाडि जानुपर्ने स्थितिमा जो बहस भइरहेछ त्यो हाम्रो ढिलासुस्ती भइरहेछ त्यसमा अब अविलम्ब नगरिकन हामीले छिटोभन्दा छिटो हामीले घोषणापत्र र राष्ट्रको आवश्यकता जनताको आवश्यकता अहिले अझ थप चाहिँ के छ भने COVID-19 चाहिँ जो परिस्थिति छ विश्वव्यापी रूपमा जुन प्रकारको एउटा चाहिँ सङ्कट भनौँ न महामारीको रूपमा चाहिँ अगाडि आइरहेछ तर्सित गराएको छ विश्व अर्थतन्त्र नै धराशायी रूपमा गइरहेको छ नेपालको चाहिँ सम्पूर्ण चाहिँ अर्थतन्त्र चाहिँ ज्यादै नै अप्ठ्यारो स्थितिमा परिरहेको छ राष्ट्र जनता सङ्कटमा छ विकास र समृद्धि र आर्थिक स्थिति ज्यादै नै दयनीय स्थिति गुज्रिएको छ यस्तो बेलामा हामीले आफ्ना यी सङ्कटहरू पार गर्दै हाम्रो विकास र समृद्धिको एजेन्डालाई गतिशील बनाएर अगाडि जान जरुरी छ अब विलम्ब गर्न हुँदैन तर अब त्यो कहिले किनभने समय त बडा बलवान छ नि मानिसले कुरेको कुरै धेरै लामो समय भइसक्यो यत्रो बेरोजगारी समस्या छ दिनानुदिन म यसो तपाईँलाई सम्झाउँछु जुन दिन तपाईँहरू संविधान दिवस मनाउँदै हुनुहुन्थ्यो हेलिकप्टरबाट संविधान दिवसको उल्लासमय त्यो झन्डा फररर हेलिकप्टरले लिएर हिँड्दै थियो त्यही मास्तिरपट्टि उत्तरपट्टि हजारौँ मानिस थाल सडकमा लिएर त्यहाँ खान नपाएर थाल छटाएर बसिरहेको थिए कसैले कुनै दाता ल्याएर त्यो खुवाइरहेको थियो भात खुवाइ दाल भात सामान्य गुजाराका लागि खुवाइरहेको थियो यो दृश्य कम्युनिस्ट हौँ भन्नेहरूका लागि कम्युनिस्ट सरकारका लागि गरिबको मुद्दा उठान गर्नेका लागि एउटा लज्जास्पदको जुन अवस्था छ यसले समस्या सुल्झाउँछ भन्नेमा मानिसलाई किन विश्वास लाग्न छोड्यो भने नि समय यति धेरै लामो गइसक्यो तर पनि छेक छनकदेखि पार्टीभित्रै आन्तरिक द्वन्द्व छ त्यो द्वन्द्वको अहिले अ काइन्ड अफ युद्ध विराम जुन भाषा प्रयोग गर्नुभयो ठिकै यहाँले प्रयोग गर्नुभयो अब त्यो केमा मिलेको हो हिजो किन झगडा भयो अहिले केले मिल्यो त्यो पनि पत्तो छैन
कसरी चल्छ र एउटा जुन कल्पना गरिया छ नि लोक कल्याणकारी राज्य मुलुकको एउटा जनताप्रतिको उसको जिम्मेवारीको कुरा अनि गरिबको पार्टी भन्ने अनि एउटा देशभक्त पार्टी भन्ने यसले त सन्देश राम्रो भएन नि अब जीवरामजी यो पार्टीभित्रको द्वन्द्वलाई दुई प्रकारले मूल्याङ्कन गर्न सकिन्छ हामीले एउटा चाहिँ नि के छ भने किचलोको रूपमा होइन अनावश्यक द्वन्द्वको रूपमा समय बर्बाद मात्रै भन्ने रूपमा पनि हामीले लिन सकिन्छ अर्को कुरा यो द्वन्द्व के छ भनेदेखि हामीले किन चाहिँ नि हामीले रिजल्ट निकाल्न सकेनौँ हामीले विकास र समृद्धिको एजेन्डा तीव्रता किन दिन सकेनौँ भनेर पनि यो चाहिँ नि वास्तवमा द्वन्द्वलाई सकारात्मक रूपमा लिन सकिन्छ यसलाई हामीले द्वन्द्ववादी रूपले नै मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्दछ यसलाई नकारात्मक मात्रै यो पार्टीभित्रको अन्तर्द्वन्द्व यसले नकारात्मक मात्रै गर्छ भन्ने मलाई लाग्दैन यसले सकारात्मकतिर अगाडि बढ्नको लागि हाम्रा लक्ष्य पुरा गर्नको लागि लक्ष्यतिर केन्द्रित हुनको लागि पनि यसले राम्रै गर्छ हामीलाई सङ्केत गरेकै छ भन्ने लाग्दछ जनता किन असन्तुष्ट भए हाम्रा समस्याहरू अझै ठिक ढङ्गले किन समाधान हुँदै गएनन् विकास र समृद्धिको एजेन्डा किन अगाडि बढेन कोभिड 19 कुराहरू महामारीलाई हामीले ठिकसँग कसरी नेतृत्व गर्न सक्ने भने यी व्यावत कुरामा हाम्रा विषयवस्तुहरू केन्द्रित पार्टीभित्रको अन्तर्सङ्घर्षमा पनि देखा परेकै हुन् र त्यसले ठिकै गर्यो भन्ने लाग्दछ अत्यतिर हामी केन्द्रित भएकै छौँ दोस्रो कुरा हामीले जनतालाई पनि बुझाउनु पर्ने नेताहरूलाई कार्यकर्ताहरूलाई शुभचिन्तक समर्थकलाई पनि हामीले बुझाउनु पर्ने कुरा के छ भने विश्वका कुनै पनि मुलुकहरू जो विकसित भएका छन् त्यो रातारात भएका छैनन् त्यो एक दुई वर्षमा भएका छैनन् त्यसले चाहिँ 20-30 वर्षको कोर्स पुरा गर्नुपर्छ हामीले छिटो कोसिस गर्न खोजेका छौँ 20-30 वर्षको कोर्स हामीले एक दुई वर्षमा मात्रै पुरा गर्न सक्दैनौँ यद्यपि अहिले सरकारले गरेका काम कारबाही पार्टीका गतिविधि हेर्दाखेरि सन्तोषजनक छैन तर त्यहाँ पनि हामीले जनतालाई बुझाउनु पर्दछ हामी वास्तवमा यो विकास र समृद्धि गर्नै नखोजेको त्यो दिशातिर अगाडि बढ्नै नखोजेको त्यसको लागि मार्गचित्र कोर्नै नखोजेको र त्यो दिशामा हामी केन्द्रित लाग्नै नखोजेको भन्ने कुराहरू विलम्ब भएको छ कमी भएका छन् ती चिज हटाएर हामीले अब विकास र समृद्धिको एउटा लक्ष्य निश्चित रूपमा अब पछ्याउनु पर्दछ र विकास र समृद्धिलाई जनताको आवश्यकतालाई हामीले चाहिँ नि पुरा गर्ने दिशातिर लक्षणहरू देखाउनु पर्दछ र त्यो दिशातिर अगाडि बढ्नै पर्दछ ठिक छ यहाँको कमिटमेन्ट होइन एज अ पोलिटिकल्ली अनि के भएको त यो अब पार्टीको चाहिँ पार्टीको कार्यकारी अध्यक्ष प्रचण्डजी सरकार हाक्ने ओलीजी अनि अरू नेताहरूको केमा भागभन्डामा मिलेको मन्त्रीमण्डल पुनर्गठनको पनि चर्चा गरिन्छ अनि यो त पार्टीको विषय हो तर समग्रमा नेपाली जनको विषय त समस्या थाती छँदैछ अनि आगामी महाधिवेशनमा के गर्नुहुन्छ कसरी तपाईँहरूको एउटा सहमतिको कुरामा जाने कि प्रतिस्पर्धामा जाने कि नेतृत्व चयनको सवाल उपर के रह्यो यत्रो समयदेखिको जुन लडाइँ थियो कहीँ न कहीँ युद्ध विराम जस्तो भएको पनि देखा पर्छ अनि यो के भएको यो यसमा मेरो प्रष्ट धारणा छ कृपया बताइदिनुहोस् त त्यो धारणा भनेको के हो भनेदेखि चाहे त्यो पार्टी सञ्चालन गर्ने सन्दर्भमा होस् चाहे सरकार सञ्चालन गर्ने सन्दर्भमा होस् चाहे कुनै सामाजिक सङ्घ संस्था या कुनै समूहहरू सञ्चालन गर्ने हो त्यो प्राविधिक रूपमा हल गरेर हुँदैन प्राविधिक रूपमा हल गरेर पार्टी त्यो चाहिँ नि पदको बाँडफाँड गरेर पावर सेयरिङका कुरा मिलाएर मात्रै त्यो समस्या हल हुँदैन त्यो मेजर कुरै हुँदैन हो पावर सेयरिङ प्राविधिक कुरा पनि हेर्नु पर्दछ तर मेजर कुरा त्यो होइन मेजर कुरा भनेको विचार राजनीति हो योजना र कार्यक्रम हो र विधि र नीति हो नीति र विधि चाहिन्छ पर्ने हुन्छ त्यस राष्ट्रप्रति जनताप्रति विकास र समृद्धिप्रति र यो कार्यक्रमहरू हाम्रा के हुन् समग्र राष्ट्र निर्माणको मार्गचित्र के हो पार्टी सञ्चालन गर्ने मार्गचित्र के हो राष्ट्रको विकास र समृद्धिको मार्गचित्र के हो त्यतातिर केन्द्रित हुनु पर्यो अलिकति हामी यो बिचमा जो अन्तर्सङ्घर्ष गऱ्यौँ हामी बिच यी विषयहरूमा हामी बढी केन्द्रित भएनौँ र हामी हुन पर्थ्यो यी विषयसँग मैले भनेका विषयसँग केन्द्रित हुनु पर्थ्यो हामी भयौँ कहाँ चाहिँ प्राविधिक रूपमा को प्रधानमन्त्री बन्ने को पार्टी अध्यक्ष बन्ने अथवा को मन्त्री बन्ने अथवा कसरी हल गर्ने भन्ने विषयमा त्यो पनि गर्न पर्थ्यो त्यो चिज अहिले मेजर हुन गयो अब हामी गम्भीर रूपमा अहिले युद्ध विराम भएको छ अब पार्टी सञ्चालन कसरी गर्ने मैले भनेका विचार विधिदेखि लिएर योजना कार्यक्रमदेखि लिएर सारा यो राष्ट्रको विकास र समृद्धि कसरी गर्ने भन्ने विषयमा अब केन्द्रित भएर एउटा मास्टर परम्परा र त्यो मार्गचित्र अनुसार अगाडि बढ्नुपर्छ हो हामीले प्राविधिक कुरा पनि मिलाउनु पर्छ तर कहिले किन मैले कहिले भनेको भने नि
अब महाधिवेशन कसरी गर्नुहुन्छ तपाईहरुको अहिलेसम्म पोलिट ब्युरो बनेको छैन कतिपय विभागका कतिपय संगठनात्मक संरचनाहरू लथालिङ्ग भताभुङ्ग अवस्था छ यो त एउटा कम्युनिस्ट पार्टी हो जो फलामी अनुशासनको तपाईहरु कुरा गर्नुहुन्छ नि त्यस्तो पनि देखा परेन विचारवाद सिद्धान्त आदर्शका पक्षहरूले पनि कहाँ भूमिका खेल्यो त्यो पनि कतै देखा पर्दैन यो त एउटा ठूलो अन्योल मुलुकमा एउटा आदर्श नेता त्यस्तो खालको नेतृत्वको राजनेताको समाजले आश गरिरहेको छ आफ्नै पार्टीभित्र यत्रो ठूलो समस्या छ विचारले त्यहाँ स्थान ग्रहण गर्दैन बातको कुरा समाप्त भएको छ कसरी चल्छ सर होइन एउटा चाहिँ नि समाजमा अहिले विश्वको राजनीतिक मार्गचित्रमा भन्नुहोस् या कम्युनिस्ट आन्दोलनमा एउटा समस्या छ राजनीतिमा त्यो के हो भन्नुहुन्छ भने जसले कसैले पुँजीवाद भन्छ कहिले मार्क्सवाद भन्छ कहिले समाजवाद भन्छ कसैले साम्यवाद भन्छ जे जे लक्ष्य र उद्देश्य राखे पनि जो मार्क्सवादकै कुरा गर्नुहुन्छ कम्युनिस्टहरूकै कुरा गर्नुहुन्छ भने अहिले विश्वको कम्युनिस्ट आन्दोलन असाध्यै कमजोर र रक्षात्मक स्थितिमा छ तर नेपालबाट हामीले एक प्रकारले भने विश्वको कम्युनिस्ट आन्दोलनलाई एउटा सकारात्मक सन्देश दिने हामीले हामी साह्रै निराश हुनुपर्ने नेपाली कम्युनिस्टहरू नेपाली कम्युनिस्ट आन्दोलन जसले नेपालको मात्रै होइन विश्व कम्युनिस्ट आन्दोलनलाई समेत पनि एउटा चाहिँ नि सन्देश दिएको छ एउटा शिक्षा दिने स्थितिमा पुगेको छ नेपालको कम्युनिस्ट पार्टी नेकपा जति शक्तिशाली विश्वमा कुनै कम्युनिस्ट पार्टी अलि शक्तिशाली छैन त्यस हिसाबले सोच्ने हो भने हामी कमजोर देश छौँ सानो देश छौँ जनसङ्ख्याको दृष्टिकोणले हर दृष्टिकोणले सानो छ तर हामी चाहिँ वास्तवमा वैचारिक रूपले चाहिँ भनौँ शक्ति हिसाबले कमजोर छ तपाईँ चाहे जनयुद्धमा भन्नुहोस् जनयुद्धमा चाहे बुलेट हतियार बोकेर एउटा चाहिँ 10 वर्षसम्म अहिलेको दुनियाँमा 21औं शताब्दीमा जुन शस्त्रास्त्रको हिसाबले चाहिँ प्राविधिकले कति निर्माण भएका छन् त्यसैको 10 वर्षसम्म हामीले यहाँको जनयुद्ध टिकायौँ र पुरानो व्यवस्थाको पुरानो निरङ्कुश व्यवस्थाको त्यसको अवयवहरूलाई ध्वस्त गराइदियौँ हामीले त्यसले 19 दिन जनअन्त्य जन्माए हामीले त्यो पनि मामुली कुरा होइन चाहे जनयुद्धमा बुलेट बोकेर होस् चाहे जनआन्दोलनमा होस् चाहे ब्यालेटबाट आफ्नो प्रतिस्पर्धीलाई हामीले चाहिँ दुई तिहाई बहुमतको आरआरीमा सक्ला यो एउटा चाहिँ राजनीतिक सन्देश हो एउटा संसारभरिलाई वैचारिक राजनीतिक सन्देश हो एउटा शिक्षा लिने स्थिति छ जहाँसम्म अब विकास र समृद्धिको कुरा मैले गर्दैछु कि विकास र समृद्धि पनि सँगसँगै चल्छ हामीले अध्ययन पनि गर्दै जाने काम पनि अगाडि बढाउँदै जानुपर्ने हुन्छ अर्को कुरा के छ भन्नुहुन्छ भने यो पार्टी निर्माणको काम पार्टीका यो एकताका काम उद्वारा कामहरूलाई पुरा गर्ने काम पनि हामीले सँगसँगै गराउनुपर्ने हुन्छ तीव्रत केही विलम्ब भएको छ अनि महाधिवेशन चाहिँ के गर्ने सहमतिमा कि प्रतिस्पर्धामा तपाईँको विचारमा होइन अब अहिले त हामी राम्रो काम त के छ भने सकेसम्म सहमति भए त धेरै राम्रो काम हुन् सहमति जान्दै सहमति हुनु कुरा प्रतिस्पर्धा गर्दाखेरि चाहिँ नि अलिकता बढी प्रतिस्पर्धी हुने अलि असन्तुष्टि पैदा हुने होइन त्यसले चाहिँ अलि निषेधको परिस्थिति आउने एकले अर्कालाई निषेध गर्ने स्थिति आउन सक्छ असन्तुष्टि धेरै पैदा हुन सक्छन् सहमति हुन सक्छ धेरै राम्रो सहमतिलाई नै हामी प्राथमिक हुनुपर्छ त्यसो भएन भने प्रतिस्पर्धा त फेरि रोक्नु हुँदैन होइन मैले किन भने नि जो हामी डेभलपमेन्ट अन्तत्वगत्वा मानिसले खोज्ने भनेको रोजगारी पनि खोज्छ विकास पनि खोज्छ मुलुकको एउटा प्रतिष्ठा आफ्नो जुन खाले पहिचान परम्परा मूल्य मान्यता छ त्यो आदर्श पक्ष पनि समाप्त नहोस् भन्ने चाहन्छ मर्यादा चाहन्छ कि तर यो पछिल्लो स्थिति हेर्दा डेभलपमेन्टको कुरा गर्दा विगतमा ठिक हो तपाईँहरूले परिवर्तन पनि गर्नुभयो धेरै खाले अब जनमत पनि देखाउनुभयो त्यो सही हो त्यो त्याग पनि गरेकै हो त्यत्रो बन्दुक लिएर सडक गएर भिड्ने भनेको त्यो चान्चुने साहस होइन तर नतिजा के देखियो भने नि परिवर्तन पनि गर्नुभयो सबै चिज गर्नुभयो तर मानिसलाई के हात लाग्यो भन्ने एउटा अहम प्रश्न दोस्रो एकपछि अर्को तपाईँहरू एक्सपोज भइरहनु भएको छ ए यो पनि उही ड्याङको मुला पो रहेछ केही न केहीको भन्ने र त्यसले अर्को धारलाई सबल बनाइरहेको छ अर्को पक्ष तपाईँहरूभन्दा पृथक विचार राख्ने राजनीतिक पक्ष त्यो सबल हुँदैछ समाजमा स्थापित हुँदैछ यो पक्षलाई ख्याल गर्नु भएको छ जीवरामजी मलाई त्यस्तो लाग्दैन किनभने हामीले राजनीति क्रान्ति जसरी गऱ्यौँ हामीले राजनीति क्रान्तिको एउटा चाहिँ सफलता जो हासिल गऱ्यौँ सिस्टम बसाल्यौँ त्यसमा हामीले आफ्नो श्रेष्ठता हासिल गऱ्यौँ पुरानो व्यवस्थालाई धराशायी पार्नको लागि
वास्तवमा त्यो लामो समयदेखि नै हामीले अभ्यास गरेर त्यो व्यवस्था फाल्न सफल भएका छौँ. सुरु सुरुमा यिनीहरूले के गर्न सक्छन् र यो पुरानो निरङ्कुश व्यवस्थालाई फाल्ने भनेको, राजतन्त्रलाई फाल्ने भनेको त पहाडमा गएर टाउ ठोक्ने भनेर कसैले बताएन. हामीले त्यो आन्दोलनलाई सङ्गठित गर्दै, शक्तिशाली बनाउँदै, सिस्टम बसाल्दै होइन त्यसलाई चाहिँ हामीले सफल बनायौँ. अब फेरि अब एउटा हाम्रो राजनीतिक क्रान्तिलाई सफल पार्ने जो चाहिँ नि सिस्टमबाट हामी अभ्यस्त भयौँ, अब हाम्रो ठ्याक्कै के बदलियो भनेदेखि हाम्रो चाहिँ बदलियो स्थिति, बदलियो के परिस्थिति छ. एउटा राजनीतिक क्रान्तिको आन्दोलनलाई सफल पार्ने अभ्यस्त भएर आएको शक्तिहरू, पार्टीहरू अब विकास र समृद्धिको एजेन्डा बदलिएको छ. अब विकास र समृद्धिको एजेन्डामा पनि हामीले त्यही अनुसारको एउटा चाहिँ लक्ष्य, उद्देश्य र सिस्टम बसाल्न जरुरी छ. त्यसमा हामी केन्द्रित भएका छौँ. मैले अगाडि भनिसकेँ कि अब अर्को शक्ति मौजुद हुने भनेको ती शक्तिहरू त टेस्टेड शक्ति हुन् नि. तिनीहरूले त चाहिँ वर्षौँ उनीहरू तपाईँहरू पनि परीक्षणमा देखिनु होइन, परीक्षणमा अहिले मूल्याङ्कन गर्ने अझै बेला भएको छैन जीवरामजी. किन यति छिटो ती पुराना शक्तिहरू जो सयौँ वर्षसम्म नेपाली राष्ट्र र जनताको चाहिँ जुन चुसेर देशलाई कङ्गाल बनाए, यस्तो समृद्ध र सुसम्पन्न देश चाहे प्राकृतिक साधन स्रोत सम्पदाको दृष्टिकोणले, चाहे जनशक्तिको दृष्टिकोणले, सारा दृष्टिकोणले यो सक्षम हुँदाहुँदै पनि यो देशलाई राज्य सत्ताले सदियौँ वर्षदेखि नै जुन किसिमको चाहिँ एउटा पछाडि पार्न गयो, त्यस कारणले अब एकाएक यो राजनीति व्यवस्थामा परिवर्तन आउन बित्तिकै राजनीति व्यवस्थाले परिवर्तन ल्याउँदा गरिएका जुन समस्याहरू छन् ती अझै सम्बोधन भइसकेका छैनन् र हामी कति टाइम लाग्छ भन्ने तपाईँलाई. अब हामीले छिटोभन्दा छिटो एकाध वर्षभित्रमा त्यो लक्षण देखिने, एक प्रकारले भन्ने भने मेरो विचारमा एकाध वर्षदेखि अगाडि नै त्यो लक्षण देखिने सम्भावना बढेर गएको थियो. यही बिचमा फेरि एउटा समस्या के र गम्भीर समस्या के हो भने यो विश्वव्यापी रूपमा यो कोरोना भाइरस ले जुन किसिमको विकास समृद्धि र जुन अर्थतन्त्रमा जुन किसिमको धराशायी बनाएको छ, सङ्कट पैदा गरेको छ. हामी विकास र समृद्धिको एजेन्डामा जानुपर्ने, त्यो मार्गचित्र पछ्याउनु पर्ने, त्यसको आधारमा त्यो लक्ष्यको आधारमा नेतृत्व गर्नुपर्ने. तर हाम्रो समस्या कहाँनिर पैदा भयो भने हामी यतातिर बोल्न पर्ने भयो. तपाईँलाई म अलिकति इतिहास सम्झाउँछु. विगतमा विगतका शासकहरूले देशमा शोषण गरे, देशले विकास गर्न सकेन, हामी चाहिँ आमूल परिवर्तन कामी हौँ, गरिब दिन दुखीको हामी त्यसलाई हेर्ने खालका हामी त्यो राजनीतिक दर्शनबाट निर्देशित त्यस्तो विचार बोक्ने हौँ जो तपाईँहरू दावी गर्नुहुन्छ नि. 62-63 आजसम्म यो 77 सालको कल्पना गर्नुहोस्, यो 14-15 वर्ष तपाईँहरूलाई प्राप्त भइसकेछ अवसर अघि. त्यसमा भलै कि कम्युनिस्ट छन् कि काङ्ग्रेसको, अरू अरू त छैन. विगतमा तपाईँहरूले भन्ने भनेको राजालाई तपाईँहरू भन्नुहुन्छ नि होइन. त्यस बेलाको त्यो इतिहास यसो हेर्नुहोस्, त्यस बेलाका उद्योग धन्दा पनि ती सफाया छन्, समाप्त भएका छन्। तपाईँ यसो अहिले गाडीमै आउनुभयो होला, बाटोहरू हेर्नुहोस्, यो यो जुन ठुलो बाटो छ नि गौशालाबाट तपाईँ चाबेलतिर आउँदा यो पञ्चायतकालकै बाटो छ, तपाईँलाई सम्झना छ कि छैन? पञ्चायतकालकै बाटो अहिले त्यो हविगतमा छ, यो सरकार कस्तो छ भन्ने त्यही बाटो हेरेर सालाकाला टुङ्गो लगाउन सकिन्छ, भनेका 6 महिनामा पनि भत्किन्छ. अनि अब तपाईँहरूको तपाईँ मैले टोपबहादुर रायमाझीलाई भनेको होइन, नेताहरूको लाइफ स्टाइल हेर्नुहोस् र जनताको अवस्था हेर्नुहोस्, त्यो के फरक छ? हिजोका शासकहरू जसले यो देशलाई चुसे, शोषण गरे, जसलाई भन्छौँ नि हामी, त्यो अहिलेको तपाईँभन्दा पनि सिनियर ठानिएका नेताहरू र तपाईँका जुनियर नेताहरूको लाइफ स्टाइल हेर्नुहोस् त, त्यो आफैतिर प्रश्न गर्नुहोस् त, कस्तो लाग्छ तपाईँलाई? तपाईँले ठिकै प्रश्न उठाउनुभयो. हामीले जुन लक्ष्य उद्देश्यको लागि हामीले त्याग तपस्या बलिदान गऱ्यौँ, राज्य व्यवस्था परिवर्तन गऱ्यौँ, त्यसमा काफी मात्रामा हाम्रो सोच्ने शैली र हाम्रो कार्यशैलीमा, हाम्रो व्यवहारमा काफी मात्रामा परिवर्तन हुनुपर्छ, देख्नुपर्छ जनताले. त्यो भनेर मात्रै हुन, देखिने पनि हुनुपर्ने हुन्छ, त्यसमा हामीले सोच्नु पर्दछ. जहाँसम्म त्यसमा परिवर्तन ल्याउने कुरामा कुनै समस्या आउनु हुँदैन, समस्या छन्. पुरानो व्यवस्थाका निरन्तरका अवशेषहरू यो नयाँ पार्टीहरूमा परिवर्तन एउटा गणतन्त्रवादीहरूमा पनि त्यो देखा परेको छ. त्यसमा पार्टीले काफी मात्रामा करेक्सन गर्नुपर्दछ, आफूप्रति फर्किनु पर्दछ, अरूलाई दोष लाएर मात्रै पुग्दैन भन्ने कुरामा म व्यक्तिगत रूपमा क्लियर नै छु. जहाँसम्म
पञ्चायती कालमा भनौँ निरङ्कुश व्यवस्थाको पालामा जुन उद्योग धन्दाहरूको चाहिँ जुन किसिमको सञ्चालन गरिएका थिए त्यो आफ्नै कालमा नै तिनीहरू चाहिँ फेरि ड्यामेज हुँदै गइरहेका थिए। पोस्ट सुरुको चरणमा गरियो, उनीले बनाए, उनीहरूले भत्काएर छाडेका थिए। र फेरि अर्को कुरा चाहिँ व्यवस्थामा परिवर्तन ल्याउनु थियो। दुनियाँको कुनै पनि मुलुकमा निरङ्कुश सामन्ती व्यवस्थाहरू होइन त्यस्ता व्यवस्थाहरू त दुनियाँभरिमै राजनीतिक क्रान्ति मार्फत 2-300 वर्ष अगाडि नै तिनीहरू चाहिँ फ्याँकिएका छन्। त्यो राजनीतिक क्रान्ति गरिसकेपछि त्यो इतिहास पढ्दा हामीले बुझ्न सक्छौँ, सबैलाई हामीले यो कुरा जानकारी गराउन पनि जरुरी छ। राजनीतिक क्रान्तिले गर्दा जुन किसिमको ध्वस्त भएको हुन्छ नि, सारा संरचना ध्वस्त हुन्छन्, सोचहरू ध्वस्त भएका हुन्छन्, फेरि नयाँ सोचमा मान्छेलाई इस्टाब्लिस गर्नुपर्ने स्थापित गर्नुपर्ने आवश्यकता पैदा भएको हुन्छ। त्यस कारणले कुनै पनि देशमा राजनीतिक क्रान्ति निरङ्कुश व्यवस्था ढलिसकेपछि लोकतान्त्रिक अथवा गणतान्त्रिक व्यवस्था दुनियाँको कुनै पनि मुलुकमा आइसकेपछि उनीहरूले 10-12 वर्षसम्म 15 वर्षसम्म त्यहाँ चाहिँ के छ भने नयाँ व्यवस्थालाई इस्टाब्लिस गर्नको लागि होइन व्यवस्था त परिवर्तन गरे त्यसलाई फेरि व्यवस्थित गर्नको लागि इस्टाब्लिस गर्नको लागि चाहे त्यो वैचारिक रूपमा हो चाहे संरचनागत रूपमा हो 15-20 वर्ष लागेको छ। तर हामीले त्यो 15-20 वर्ष लाग्यो भनेर हामीले फेरि त्यसै गर्नुपर्छ भन्ने कुरा मैले किनभने हामी 62-63 अहिले हिसाब गर्दा झन् 15 वर्ष भएछ त्यहाँ राजाको उपस्थिति छैन। त्यो राजा महेन्द्रको मानिसहरू प्रशंसक पनि छन् केही निरङ्कुश भन्छन् आलोचक छन् होइन त्यो उनले गरेको चाहिँ झन्नै 9 वर्ष मात्रै रहेछ कि राजा महेन्द्रको शासनकाल त्यस बेलाको त्यो उद्योग धन्दा स्थापनाको त्यो हेर्दाखेरि पूर्व पश्चिम राजमार्गदेखि लिएर मुद्राको चलनदेखि नेपाली भाषादेखि लिएर धेरै विषयहरू त्यो फाउन्डेसन देखा पर्छ कि त्यो आलोचना त गर्ने तर गरेको कुरालाई चाहिँ गरेको थियो भनेर भन्ने हामीले त्यो हिम्मत पनि राख्नुपर्छ। त्यस्तो हेर्दाखेरि तुलनात्मक जो आश गरिन्छ नि प्रचण्डलाई त धेरै ठुलो अवसर प्राप्त भएको हो नि। नेपाली समाजमा प्रचण्डलाई यो पछिल्लो समयको सबभन्दा अवसर प्राप्त व्यक्ति फेरि यो अहिले जननिर्वाचितको हिसाबले हेर्दाखेरि केपी ओलीजीलाई प्राप्त त्यो अवसर तर प्रचण्डजीले हिजैकै दिनमा गुमाइसक्नुभयो। अब उहाँलाई त्यो प्राप्त हुने सम्भावना मेरो बुझाइमा छिट देख्छु भने अब ओलीजीको पनि त्यस्तै गरेर समाप्त हुँदैछ पब्लिकको तर्फबाट मैले बोलिदिएँ। अनि यो कसरी त्यो खै के हिसाब गर्ने कसरी हिसाब गर्नुभयो जीवराजी? म दुईवटा मात्रै कुरा होइन तपाईँले चाहिँ राजा महेन्द्रले 9 वर्षभित्रमा केही चाहिँ नि पूर्वाधारका संरचनाहरू चाहे त्यो पूर्वाधारसँग सम्बन्धित चाहे आर्थिकसँग सम्बन्धित उद्योग व्यवसायको संरचना निर्माण गर्ने कुरामा उनले 9 वर्ष लायो भन्छ। तर 9 वर्ष मात्रै होइन त्यसका पछाडिको 104 वर्षको राणाको शासन छ। त्यो राजा र राणाको चाहिँ करिब करिब सँगसँगै एउटा सोच र शैली र सहकार्य गर्दै आइरहेको स्थिति हो। राणा र राजा सँगसँगै आएको स्थिति हो। 104 वर्षको पृष्ठभूमि छ। बिचमा 7 सालदेखि 17 वर्षको कुरा हो। अलिकति थोरै खिचलो भए पनि त्यसले चाहिँ त्यो 104 वर्षको र उनीहरूको सोचलाई पुरै भत्काइसकेको र नयाँ इस्टाब्लिस गरिसकेको स्थितिमा 104 वर्षको उनीहरूको ब्याकग्राउन्ड त्यो छँदै थियो। त्यसले एउटा चाहिँ राजनीतिक स्थिरता भनौँ न चाहे त्यो निरङ्कुश व्यवस्थाकै भए पनि राजनीतिक स्थिरता थियो। त्यसको जगमा उभिएर काम गर्दा के छ भने त्यो किसिमको बेस थियो, अलिक सजिलो हजुर सजिलो बेस थियो। त्यस कारणले रिजल्ट आउनु त थोरै समयमा हो। त्यसको संरचना खडेर त्यसको व्यवस्था गर्ने कुरा जस्तो कि तपाईँले देख्नुहुन्छ घर बनाउने कुरा के हुन्छ 1 वर्ष लाग्छ तर त्यसलाई उद्घाटन गर्ने कुरा चाहिँ 1 दिनको कुरा हुन्छ बाहिर खड गर्ने कुरा। त्यसका पछाडि त्यसको चाहिँ आधार बनाउनेदेखि लिएर त्यसका चाहिँ र मेटेरियल त्यहाँ जुटाउनेदेखि लिएर त्यसको काम गर्ने तरिका विभिन्न किसिमका हुन्छन्। त्यसको चाहिँ रिजल्ट एकचोटि आउँछ कि होइन एक थोरै समयमा त्यसको रिजल्ट टक्क देखिन्छ। घर उभिएर छानो हाल लागिसकेपछि झ्याल ढोका बनाइसकेपछि सबै चिज थोरै समय देखिन्छ। त्यस कारणले हामीले संरचना बनाउन हामीले कोसिस गरेका छौँ। तपाईँले चाहे पूर्वाधारको क्षेत्रमा होस् चाहे आर्थिक क्षेत्रमा यो चाहिँ वास्तवमा गणतन्त्र आइसक्यो तर बिचमा हामीले के छ भनेदेखि गणतन्त्र आइसकेपछि संविधान निर्माणमा संविधान कसरी कस्तो बनाउने भनेर फेरि खिचतानी भयो। किन भयो भन्दाखेरि जुन हामीले क्रान्ति गऱ्यौँ जनआन्दोलन गऱ्यौँ जनयुद्ध गऱ्यौँ त्यो एउटा शक्ति कुनै चाहे माओवादी भन्नुहोस् या चाहे एमाले भन्नुहोस् या नेपाली काङ्ग्रेस भने कुनै शक्ति एउटा शक्तिले मात्रै यो त्यो जितेको स्थिति होइन। त्यसमा लास्टमा आफ्नो आफ्नो ढङ्गले हामी लड्यौँ आफ्नो आफ्नो शैलीबाट लड्यौँ तर लास्टमा सहकार्य त हामीले 19 दिन जनआन्दोलन त जाने कम्युनिस्ट काङ्ग्रेस हर प्रकारका कम्युनिस्टहरू अन्य राजनीतिक शक्तिहरू मिलेर हामीले व्यवस्था ल्यायौँ।
अब ती विभिन्न पार्टीहरूको बिचमा आफ्ना स्वशैलीहरू थिए। एकलौटी रूपमा कुनै जितेर ल्याएको भए तुरुन्तै संविधान पनि बनिहाल्थ्यो, एकादशीमा घोषणा गर्थ्यो, त्यसपछि चाहिँ उसले चाहिँ विकास र समृद्धिको एजेन्डामा जान्थ्यो। अब संविधान बन्ने दुईवटा संविधान सभाको चुनाव गराउनु पऱ्यो भनेपछि तिनीहरूको बाटोको बिचमा पनि अलिकता वैचारिक राजनीतिक रूपमा ठुलो अन्तर थियो, त्यसले हाम्रो समय खाइदियो। तैपनि हामी मिलेर एउटा साझा संविधान हामीले गणतान्त्रिक संविधान निर्माण गऱ्यौँ, त्यो एउटा महत्त्वपूर्ण उपाय। अब गणतान्त्रिक संविधान निर्माण गरिसकेपछि कम्युनिस्टहरूको एकता गरेर फेरि दुई तिहाईको बहुमत निर्माण गरेको ढाई वर्ष मात्रै भयो। अब यसले फेरि अब जो सङ्घर्ष पार्टीभित्र र बाहिर चलिरहेछ यसले ठिक गरिरहेछ भन्ने ठान्छु मैले, किनभने अब सही दिशातिर जानको लागि अब इमेज खस्किसक्यो, इमेज खस्किसक्यो। होइन त्यो त भोलिका दिनमा अब यदि यही ढङ्गले गयो चुनाव भने यो सामान्य मानिस असल मानिसलाई चुनाव जित्न गाह्रो हुन्छ, खर्च यो ढङ्ग राजनीतिमा पुरै कुन ढङ्गले प्रवेश गरिसक्यो। राजनीति तपाईँले दुनियाँको राजनीति इतिहास हेर्नु, राजनीति सरल रेखामा जान्छ, बगर रेखामा जान्छ, अप डाउन हुँदै जान्छ, ठुलो ठुलो अन्त वर्ग सङ्घर्ष र अन्तर सङ्घर्ष यो ठेगी खान सक्ने स्थितिमा हुनुहुन्छ तपाईँहरू, जुन अवस्था छ पब्लिकको त एकदम नकारात्मक, तपाईँहरूलाई सायद सूचना आउँदैन कि या भ्रम हुन्छ कि सिंहदरबार घुम्ने मानिसहरूलाई। होइन म पब्लिकसँग बिल्कुल जोडिएको छु, म पब्लिकको भाषा पनि बोलिएको छु, पार्टीको अहिलेको अन्तर सङ्घर्षमा म पब्लिकको भाषा र पब्लिकको मेन्टालिटी भनौँ न र कार्यकर्ताको मेन्टालिटी जनताको मेन्टालिटी बुझेर नै म आफ्नो भूमिका निर्वाह गरेको हो यो अहिलेको पार्टीभित्रको सङ्घर्षमा पनि। तपाईँलाई अन्यथा नलाओस्, म करिब करिब आम जनतालाई कम बेसी जानकारी पनि छ, जनता असन्तुष्ट छन् भन्ने तपाईँलाई थाहा छ, बिल्कुल थाहा छ जनता, त्यसले एउटा अप्ठ्यारो अवस्था मैले भोलिका दिनमा सिर्जना गर्छ, सहज स्थिति पैदा नहुन सक्छ है भन्ने छ, जनताको अप्ठ्यारो र जनताले चाहिँ जुन किसिमको असहमत जनाइरहेछ र आक्रोश व्यक्त गरिरहेछ म यसलाई सकारात्मक लिन्छु, यसलाई म सम्मान गर्न चाहन्छु, त्यसलाई सम्बोधन भएन यही रूपमा रहिरह्यो भने अहिलेसम्म त छाड देखिँदैन त्यस्तो, जनताले जति सोचेको छ त्यति नहोला, तर हामीले सापेक्षिक रूपमा आफूलाई आफ्नो काम कारवाहीलाई अगाडि बढाउने र सम्बोधन गर्ने दिशातिर अगाडि बढ्नै पर्दछ। भएन भने त स्वाभाविक रूपमा चाहिँ यो त राजनीति हो, अपडाउन हुनसक्छ, त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ, हामीले गर्न सक्यौँ भने राष्ट्रप्रति जनताप्रति कहिलेसम्म कुर्ने सर, अनि कुर्ने होइन, यो त निरन्तर चलिरहन्छ, होइन के भएकै छैन त कहाँबाट निरन्तर चलरह, यो काम अभिगत त हुन्छ, हेर्नुहोस् जनताको जो आक्रोश छ स्थिति त्यसलाई बुझेर होइन लिमिटेसन हुन्छ नि, एउटा समयसम्म त कुर्छ अन्त अर्को बाटो लिइहाल्छ नि, कहाँ त्यसरी अनि जनता पनि त्यति जनता त्यति कमजोर छैन, हेर्नुहोस् जनताले आक्रोश त्यही कमजोर छैन र त जनताले सही दिशातिर लैजानको लागि राजनीति पार्टी र नेता र सरकारलाई पनि ठ्यान लाउनको लागि बेला मौकामा आक्रोश पोख्ने र आन्दोलन गर्ने गर्छ, गर्नुपर्दछ, त्यो नगरिकन नेताहरू र पार्टीहरूको वास्तवमा चाहिँ आँखा खुल्दैन, उनीहरूले सही दिशातिरलाई लान सक्दैन, त्यस कारण यो सङ्घर्षबाट निरन्तर प्रक्रिया हो। म तपाईँसँग अरू कुरा गर्न चाहन्थेँ, आज अलिकति हामी टेक्निकल्ली तपाईँ अलिक ढिलो आइदिनु, त्यसले गर्दा मैले ढिलो कार्यक्रम ठिकै छ, हस् फेरि पछि म यहाँलाई अनुरोध गर्नेछु कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो टोप बहादुर रायमाझी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, अर्घाँटीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट कामना सेवा विकास बैंक, प्रगति को आधार कामना सेवा संघ को कारोबार।